वैदेशिक सहायता परिचालनमा सरकार कमजोर देखिएको छ। चालू आर्थिक वर्ष 8 महिना बित्दा एक त लक्ष्यको 35% मात्र सहयोग भित्रिएको छ भने अर्कातिर त्यसको आधा भन्दा बढी रकम खर्चै हुनै सकेको छैन। सरकारी निकाय लक्ष्य अनुसार काम गर्ने भन्दा आफ्नो कमजोरी लुकाउन विभिन्न बहानाबाजी गरी बजेट नै सरेन्डर गर्नतिर लागेका छन्। मुगलिनदेखि पोखरासम्मको सडक मर्मत र सुधारका लागि माघ 14 मा 6 अर्ब रुपियाँको ठेक्का लाग्यो। वैदेशिक सहयोगको यो आयोजनामा यसपालि 1 अर्ब रुपियाँ भन्दा बढीको काम नहुने भौतिक पूर्वाधार मन्त्रालयको आकलन छ। एसियाली विकास बैङ्क र विश्व बैङ्कको लगानीमा बन्न लागेको हाइवे सुधार आयोजनामा यो आर्थिक वर्ष 30 अर्ब भन्दा बढीको काम गर्ने लक्ष्य लिएकोमा मन्त्रालय 10 अर्ब रुपियाँ पनि खर्च हुन नसक्ने निष्कर्षमा पुगेको छ। डिपिआर तयार नभएको मुआवजा विवाद लगायत समस्या देखाएर काम नभएपछि बजेट नै फिर्ता गर्नुपर्ने अवस्था छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मार्फत यो आर्थिक वर्ष सप्तरी कपिल वस्तु र बाँकेका नदी नियन्त्रणका लागि 1 अर्ब 5 करोड रुपियाँ छुट्याइएकोमा कामै नहुने भएको छ। भारतीय अनुदान सहयोगको मात्र होइन एसियाली विकास बैङ्कको ऋण सहयोगका नदी नियन्त्रणका आयोजनाको काम हुन नसक्ने देखेपछि मन्त्रालयले अहिले सरेन्डर गर्ने बजेट र त्यसको कारणको सूची बनाइरहेको छ। 3 नदीमा गर्ने भनेर हाम्रो प्रस्तावित थियो, सप्तरीको खाँडोमा, कपिल वस्तुको बाढगङ्गामा र अनि बाँकेको पश्चिम राप्तीमा। यो 3 डिपिआर हामीले तयार गर्ने अनि त्यसपछि इन्डियन काउन्टर पार्टलाई पठाएर स्वीकृत गरेर अनि त्यसपछि बल्ल इम्प्लिमेन्टेसनमा जानुपर्ने त्यो प्रक्रिया टुङ्गिएको छैन। त्यो कारणले गर्दाखेरि 1 अर्ब 5 करोड रुपियाँ थियो हाम्रो त्यो टोटल त्यो 3 कार्यक्रममा, त्यो पैसा चाहिँ हाम्रो खर्च हुँदैन, त्यो फिर्ता हुन्छ। यो आर्थिक वर्ष फागुनसम्म 1 खर्ब 13 अर्ब ऋण र 13 अर्ब अनुदान आएको छ। 126 अर्ब वैदेशिक सहयोगमध्ये अहिलेसम्म 67 अर्ब रुपियाँ मात्र खर्च भएको छ। वैदेशिक सहायता परिचालनमा सरकारी निकाय एक पछि अर्को गरी चुकिरहेका छन्। खास गरी झन्झटिलो प्रशासनिक प्रक्रिया, जिम्मेवारी वहन गर्नुको साटो पन्छ्याउने प्रवृत्ति, तयारी बिनाकै आयोजना लगायतका कारण वैदेशिक सहयोग परिचालनमा सरकार कमजोर देखिएको हो। जबकि पूर्वाधारका धेरै आयोजनामा वैदेशिक सहयोग छ, आयोजना त सुस्त भएका छन् नै, दाता सामु नकारात्मक सन्देश समेत गइरहेको छ। यसले आगामी दिनमा सहयोग माग्ने क्षमता कमजोर हुने जानकारहरूको बुझाइ छ। त्यो समस्यालाई सम्बोधन गर्ने त्यो तयारूपता, त्यो माथिदेखिकै एउटा जवाबदेही परिपाटी अगाडि बढायो भने यसलाई चाहिँ हामीले यसको प्रभावकारिता वा सहायताको प्रभावतालाई बढाउन सकिएला, खर्च गर्ने क्षमतालाई चाहिँ बढाउन सकिएला। नभए चाहिँ यसले हाम्रो सिङ्गो योजना सिङ्गो बजेटको परिपाटीलाई नै यसले एउटा विसङ्गतिको एउटा अवस्था ल्याउँछ। त्यो के हो भन्नुहुन्छ, लक्ष्य तपाईँले लिनुहुन्छ त, परियोजनाको कार्यान्वयन ठिक ढङ्गले भएन भनेदेखि तपाईँको लक्ष्य पुरा हुने एउटा स्थिति हुँदैन। ढिला सुस्ती र लापरवाहीका कारण दाताले पत्याउन छाडेको यो आर्थिक वर्षको सहयोगले नै देखाउँछ। सरकारले यो आर्थिक वर्ष 60 अर्ब रुपियाँ वैदेशिक अनुदानको लक्ष्य लिएकोमा 22% अर्थात् 13 अर्ब रुपियाँ मात्र पाएको छ। यस्तै 8 महिनामा प्राप्त ऋण लक्ष्यको 38% मात्र हो। कान्तिपुर समाचारका लागि सुमन पन्त, काठमाडौँ।